भ्रष्टाचारी को मुटु में डांग्रो ठोकौं डांग्रो र भ्रष्टाचारी अब कारवाही गर्नको लागि प्रधानमन्त्रीले आग्रह गरौं जो सुके होस् अख्तियारलाई प्रेम राईलाई म भन्न चाहन्छु आजको दिन हिम्मत गर्नुस् भ्रष्टाचारीहरूलाई कारवाही गर्नुस् सुशासन दिनुस् विकास गर्नुस् खाल्टा खुल्टी हेर्नुहोस् त देशमा कहिले हवाई दुर्घटना कहिले बस दुर्घटना दुर्घटना नै दुर्घटना हाम्रो देशमा प्रत्येक दिन नेगेटिभ कुरा गरिन्छ प्रत्येक दिन आलोचना हुन्छ आजबाट एउटा संकल्प गरौँ आज एक दिन भने सकारात्मक कुरा गरौँला नेताको बारेमा विभिन्न क्षेत्रका हस्तीको बारेमा प्रशंसा गरौँ मेरो प्रस्ताव छ प्रत्येक दिन हामीले नेतालाई गाली गरेका छौँ राजनीति नेतृत्व साथीहरू धैर्य गर्नु साथीहरू नबोल्नु होला आग्रह गर्न चाहन्छु सबै सञ्चारकर्मी साथीहरूलाई मेरो हार्दिक अनुरोध छ तपाईँहरू नबोल्नुहोस् आनन्द छ सुन्नुहोस् आनन्द छ सुन्नुहोस् धेरै मिडियाबाट लाइभ भइराखेको छ यो कार्यक्रम प्रत्यक्ष प्रसारण जनताले हेरिरहँदाखेरि कति सभ्य छन् हाम्रा देशका सञ्चारकर्मीहरू हाम्रा देशका सञ्चारकर्मीहरूले यो देशको हरेक परिवर्तनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ म तपाईँ सबलाई स्यालुट गर्न चाहन्छु अभिनन्दन गर्न चाहन्छु र पछिल्लो समय त नेपालको सोसल मिडियामा कान्ति ल्याउने तपाईँहरू त्यसैले आज गाई यात्राको दिन म हास्य व्यङ्ग्य क्षेत्रका हस्तीहरूलाई एकै ठाउँमा राखेर आज सकारात्मक कुरा गरौँ आज राम्रो कुरा गरौँ प्रत्येक दिन गाली गर्दा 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 बिहानदेखि बेलुकासम्म हेर्दा हेर्दा दिक्क भइसके मेरो नयाँ प्रस्ताव छ आज तपाईँले पनि बहसको विषय बनाउनुहोस् आज हाम्रो देशको नेताहरू केपी शर्मा ओली देशको प्रधानमन्त्री शेरबहादुर देउवा प्रचण्ड अन्य नेताहरूको बारेमा के तपाईँहरू सकारात्मक कुरा गर्न सक्नुहुन्छ आज सक्नुहुन्छ मेरो नयाँ प्रस्ताव हाम्रो देशमा विकास किन भएन मैले आज एउटा क्रान्तिको कुरा गरेको छु बिहानदेखि नै म एउटा कृषि क्रान्ति कुरा गरेको छु म एउटा बहसमती कृषि क्रान्ति गर्ने ऊर्जा क्रान्ति गर्ने पर्यटन क्रान्ति गर्ने शिक्षा र स्वास्थ्यमा निशुल्कको लागि एउटा बहस गरे कि नगर्ने यो देश बनाऊ साथीहरू देश बनाऊ र हाम्रा देशका युवाहरूलाई स्वदेशमै रोजगारी दिने काम सुरु गरौँ म घरबाट सुरु गर्छु म शैलेन्द्र सिमकोटा भन्न चाहन्छु तपाईँ सुरु गर्नुहोस् जितु नेपाललाई भन्न चाहन्छु तपाईँ सुरु गर्नुहोस् म धेरै कलाकारहरूलाई भन्न चाहन्छु दमन रुपाखेतीलाई भन्न चाहन्छु तपाईँ सुरु गर्नुहोस् रोजगारी घरबाटै श्रीकृष्ण सिमकोटाजीलाई भन्न चाहन्छु म नेपालका छ नि हरेक तर तपाईँका कलाकारहरूलाई भन्न चाहन्छु तपाईँहरू सबैलाई थाहा छ जस्ता अहिलेको अवस्थामा म सन्तोषजीलाई भन्न चाहन्छु सन्तोष खनालजी अब आज एउटा बहस गरौँ कृषि क्रान्तिको तपाईँ छोरीसँग हुनुहुन्छ छोरीलाई रोजगारी दिएर त्यसो भए म कोबाट सुरु गरौँ त अब गाई यात्राको आजको पहिलो वक्ता को आजको पहिलो वक्ता त्यसैले यहाँहरू सबैलाई साक्षी राखेर म भन्न चाहन्छु आज हामीले कन्टेन्ट दिनुपर्छ विषयवस्तु दिनुपर्छ देशमा भ्रष्टाचार छ एउटा अभियान सुरु गरौँ आजबाट हाम्रा नेता कस्ता खोइ कस्ता कस्ता कोही ज्यादै नै सस्ता कोही पाल परेका पुराना जस्ता कोही मस्त कोही पौडीको भाउ जस्तै सस्ता कोही बिग्रेको रस्ता जसले जे भनौँ हाम्रा नेता कस्ता हुन् कस्ता कुहिएर गनाका बोराको आलु जस्ता माओवादी अध्यक्ष पुष्प कमल दाहाल अइजार बेहाल लहाल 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 बोल्दा दायाँ र बायाँ औँला घुमाएको घुमाइ गर्ने सुदर्शन चक्रे नारायण काजी प्रचण्डको नक्कल गर्ने कुर्सी नभई नहुने ढाक्रे प्रधानमन्त्री केपी शर्मा ओली सुप्रसिद्ध हास्य कलाकार उखान टुकेको राजा माधव नेपाल वर्तमान परिपेक्षमा भनेर गीत गाउने बिग्रेको बाजा शेरबहादुर देउवा फ्लुट फ्लुट बोल्दाखेरि जिब्रो निकाल्ने मोल साप्रो महन्त ठाकुर बोल्दै नबोल्ने कपटीको गोबरको थुप्रो रवि लामिछाने सहकारीको गभर्नर
केटो उपेन्द्र को काल सिकेरा मधेश को हसियारे भाको छ छिटो अशोक राई फ्याट पार्टी दुई टुक्रा बनाउने बन्चरो रे बालेन शाह चाहिँ महानगरलाई जलमय बनाउने छोरो रे हे भगवान चित्र बहादुर केसी संहिता को छोक्वा रोग विरोध गर्ने त्यही संहितामा उठ्ने र खाने दुई माने कम्मल थापा राजा को च्याखे थापे च्याखे दाउ राजेन्द्र लिंकन हिंदू राष्ट्र बनाउने बडा बाउ यसका बाजे विष्णु पौडेल मालपतको हाकिम जग्ग मामिलाको जानकार व्यक्ति ईश्वर ठोक्रे पोखरेल हरुवा व्यक्ति बाम्बे गौतम लोक उमुल्क डाइनोसर झन्नाल झलना झलना बिना पिङको भाडो न एमाले सर्न सामाजिकको भर कर समान तुन ढुकुटी रुङ्गाउने ढुकुटी रुङ्गे डेट पुस्कार पहरेदार पैसा जति सबै आफ्नो पार्टी र क्षेत्रमा सार कृष्णमा कृष्ण बहादुर महाराज सुन मान्छे इलु इलु र प्यार बाबुराम भट्टराई एक कुल बृहस्पति एक छोरी एक श्रीमती टोप बहादुर राय माझी टोप्रे सम्पत्ति त कति हो कति स्वर्णिम वागले के न गर्छ भन्ने हाउ बुझी रघुवीर महाशयको सधैँ भरिएको गोजी मुकुल ढका रासकलाई थालेको कुहिएको आलुले पशुपति शमशेर धन सम्पत्तिको ठालुरे गगन थापा बोल्ने मात्र बोल्ने मात्र रे रमेश लेखक चाहिँ फाइलले भएको भ्रष्टाचारको फाइल खोल्ने रे जनार्दन शर्मा एक कुलो पर्छुकी भनी माओवादी घरमा लोकेन्द्र बहादुर चन्द सधैँ सदा मन प्रकाश चन्द्र लोहनी अवसरवादी भएको छ बोली बन नारायण मान बिच्छु छे भक्तपुरे राजा शंकर पोखरेल बजेडी बजाउँछ एमालेको बाजा रामरी खतिवडा लम्तरी उठ कृष्ण प्रसाद सिकौडा गुटे नेता काय गयो तेस्रो गुट अग्नि सापकोटा च्यातिएको जुट शशांक कोइराला नबोल्ने नकराउने सखुवाको बुढा शेखर कोइराला पक्ष नेता तगडा छन् बुढा प्रकाश शरण महत बहर बरबराउने धन्दा गुरुङ खाली कराउने गोकुल बासकोटा थर्काउने काजी खाली पत्रकार थर्काउने विप्लव चन्द्र बन्दुकले भएको बम बारुद पड्काउने नहुन सक्यो धामी झाँक्री डक्टर र वैद्य कम्युनिस्टको नाममा पोखिएको मोहन वैद्य विजय कक्षदार सिंह निकालेको साँडे अनिल झा बदेशके गाँडे अर्जुन नरसिंह केसी कोदोको रसै कडै बोल्ने अमरेश कुमार सिंह मर्न लागेको गोको सधैँको पोल खोल्ने विश्व प्रकाश शर्मा हुइकिने रेलले शङ्कर भण्डारी हिन्दू राष्ट्र बनाउने चलखेलले योगेश भट्टराई तोते सुगा छछल्किने भाँडो रामकुमारी झाँक्री एकीकृत समाजवादी पार्टीलाई घाँडो रञ्जिता श्रेष्ठ लोक्ने पछार्ने पहलमा पम्फा भूषालको ठुलो ज्यान हिसिला यानीको खानपान आदु राणाको कामै काम ज्ञानेन्द्र साई बरबराउने हर्क साम्पुङ काम भन्दा धेरै कराउने महेन्द्र राय पिपलको पात पार्टी पार्टी च्याहदे हिँड्ने टुलुवा शरद सिंह भण्डारी श्रम तथा रोजगारीलाई बेरोजगार बनाउने घर कुरुवा हृदय स्थित पार्टी मधेसको धोकेबाज धोकारी प्रभु शाह बेकारी सरोज यादव गैल भैंस पानी में जसपा के हाथ से चल गया मधेस राजेन्द्र महतो चुनाव हारने हरुआ त्यही पनि भन्छ जय मधेस जय उत्तर प्रदेश नत्र आज छैन यो आजभरि हाँस्य बेङ्गे यता त्यता भन्दा पनि बढी टिकटकहरू नि चलेको छ रिल नि चलेको छ अरू चलेको छ सर्वप्रथम गाई जात्राको उपलक्ष्यमा यहाँ सबैलाई हार्दिक नमन गरेर चाहन्छु प्रदेश तथा विदेशमा रहनुभएका सबै आदरणीय नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई म भर्खरै कारसाल भन्ने एउटा चलचित्र त्यही खालको थिए वर्षमा बनेको चलचित्रलाई लेकतिर गएर सिन्धुपाल्चोकको ग्यास भन्ने गाउँमा गएर सुटिङ गरेर हिजो अस्ति भर बेलुका मात्रै आएको त्यस कारणले यसपालि गाई जात्रामा छुट्ने यसपालि नाचघरले नाचघरकै केम साहबले चाहिँ नाचघरकै आयोजनामा गायत्री गर्न लाग्नु भएको रहेछ मलाई सुरुमा फोन गर्नु भएको थियो त्यो बाँकी कुरा मैले भागेको पाइनँ तथापि मेरा भाइहरू सबैले नाचघरमा गायत्री गरिरहेका छन् शुभकामना त्यसै गरी प्रज्ञा भवन कमलादीमा पनि गायत्री भइरहेको छ त्यसको नेतृत्व आदरणीय शैलेन्द्र सिंह भाँडा दाई र मनोज मामाहरूले गर्नु भएको छ उहाँहरूलाई पनि धेरै धेरै शुभकामना म समय मिलेसँग दुवै गायत्री हेर्ने भन्दै यो देश विकास नहोला नेताले गर्दा होइन देश विकास भएन देश विकास गरेनन् भनेर हामीले धेरै व्यङ्गीहरू गऱ्यौँ धेरै हास्य व्यङ्गीहरू बनायौँ धेरैको क्यारिकेचर पनि गाली गऱ्यौँ तर मैले समग्रमा बुझ्दाखेरि यो देशै त्यस्तो रहेछ एउटा मान्छे 19-21 पल्ट मन्त्री हुँदा नि नबन्ने कस्तो देश ऋषि धमालाले बिहानदेखि बेलुकासम्म बस गर्दा नि नबन्ने कस्तो देश गाई जात्रामा यत्रा क्यामेरा अगाडि आउँदा नि नबन्ने कस्तो देश बा प्रधानमन्त्री हुँदा नि नबन्ने कस्तो देश भाउजू परराष्ट्रमन्त्री हुँदा नि नबन्ने कस्तो देश विष्णु अर्थमन्त्री हुँदा नि नबन्ने कस्तो देश अब
जेठमै किसको गीत आउँदैन नबन्ने कस्तो देश त्यसैले यो नेता त्यस्तो होइन देशै त्यस्तो जस्तो मलाई लाग्यो त्यसैले अब यो देशै स्थितिमा बस्नु मलाई लाग्छ भर्खरै हाम्रो परराष्ट्र मन्त्रीज्यूले भारतका प्रधानमन्त्रीज्यूलाई भेट्नु भएको छ पहिला सरकारहरू चाहिँ पहिले प्रधानमन्त्री गरेर भेट्नुहुन्थ्यो योपालि परराष्ट्र मन्त्रीज्यू गरेर भेट्नुभयो सायद यो लक पनि हो पछि प्रधानमन्त्री भएर आउँछु भनेर एउटा गुड लक पनि जस्तो मलाई लाग्छ मैले बिहान ऋषिजीकै आज गफ पनि गरेको छु उहाँको बस आउनुभन्दा अगाडि समाचार सुन्दाखेरि पनि उहाँहरूको भेटघाट एकदम राम्रो हो अनि मैले ऋषिजीलाई पनि भनेको थिएँ नयाँ दिल्लीमा आज परराष्ट्र मन्त्रीजी र भारतको प्रधानमन्त्री बिचमा वार्ता भएको छ ऋषिजी भनेको थिएँ मैले नयाँ दिल्लीमा वार्ता त भयो तर वार्ता चाहिँ पुरानो हो कि नयाँ हो त्यसमा चाहिँ सबभन्दा ठुलो कुरो हो म आशा गर्छु वार्ता नयाँ नै भएको होस् अलिकति जस्तो अनि मैले त्यसपछि हेर्नु सोचेँ वार्ता कस्तो भयो होला है भारतका प्रधानमन्त्रीज्यूले सोध्नु होला देखे डाक्टर साहब नमस्कार प्रणाम बाठिए कैसे हैं आप आपका कैसा है हाल खबर बताइए भनेपछि आरजी देवाजीले पहिले त गडबड त ठिक नै थियो अब ठिक है हाम्रो परराष्ट्र मन्त्री बनाए सब कुछ ठिक बताए अच्छा पतिदेव के क्या हाल है पतिदेव रेडी है अब क्या करते हैं दुई वर्ष पूर्ण पर्सा है पतिदेव रेडी है अनि ओली जी क्या कहते हैं ओली जी ने आपको भ्रमण के लिए निमंत्रण दिया है अरे बाप रे क्या हो गया नेपाल में हम उनका भ्रमण का निमंत्रण देते थे वो हमारा निमंत्रण दे दिया यही तो परिवर्तन है क्योंकि हमारा बाप प्राइम मिनिस्टर है शायद ये सही बात हुआ है अब हमने वो लामो समय लिन हरेक चीज में एउटा सीमा हुँदो रहेछ हाँस्य व्यङ्ग्य आज भोलि अलिक धेरै हिजो मलाई एकजना टेलिभिजनबाट आउनुभएको छ अनि सुन्नुभयो किन हाँस्य व्यङ्ग्य अलिक कम भइरहेको कि अथवा प्रोग्राम कम भइरहेको भने मैले त्यो होइन कुनै एउटा रोग लागेपछि त्यसलाई सुरुमा एउटा सामान्य औषधि डक्टरले निर्भर गर्छ त्यसले अलिकति भयो भने अलिकति कडा डोज बढाइदिन्छ त्यसले नि भएन एन्टिबायोटिकले दिएन भने लाटो चिर्नै पर्छ र अहिलेको यो नै यस्तो काम नगर्ने अवस्था छ अपरेसन गर्नुपर्ने अवस्था आइसकेको छ अपरेसन गर्ने तपाईँहरू जस्ता मिडियाकर्मी हामी जस्तो कलाकार र ऋषि गमला जस्तो मान्छेहरू हो त्यसैले अब यो हाँस्य व्यङ्ग्य हामीले गर्ने हाँस्य व्यङ्ग्य पनि औषधि जस्तै भइसक्यो र देशमा भएका विकृति विसङ्गति अत्याचार भ्रष्टाचारदेखि लिएर गएर यो नातावाद कृतावाद जति पनि छ यी सबलाई एन्टिबायोटिकले काम नगर्ने हो अब एकैचोटि अपरेसनै गर्नुपर्ने अवस्था आइसकेको छ त्यसैले आगामी अब चुनावमा राम्रो होस् मैले सरलाई बधाइदिनु चाहन्छु सबैले पार्टी खोली भनिहाल्छन् पार्टी नखोल्दै त भालुले देखेर नपाउँदैन पार्टी खोले चाहिँ के हालत होला ऋषिजीले यति धेरै मान्छेहरूलाई फेरि उहाँको बानी कस्तो छ भने एकजना आज बस गर्ने तपाईँ बस तपाईँले हाल्नु सक्नु बस भनेर भने हुन्छ ठ्याक्क उहाँले एकजना बोलाइसक्यो होइन जस्तो मलाई बोलायो भने उहाँले बोलाएको जाउँ भने हाम्रो अनि तपाईँ फेरि उहाँको सहयोग हुन्छ दुई तिनजना दाइ आज ऋषि दाइ अर्कै राख्नु दमन जिल्ला अर्कालाई ऋषि दाइ दाइले आज बस गऱ्यो भने ए हो र आउला नि त भने फेरि अर्कोले अर्कोले आउँदैन भने चारजना हुन्छन् कि कहिले चाहिँ अनि अल्मली र ऋषिजी पनि कहिले अल्मली राप्रपाको प्रश्न एमालेलाई एमालेको प्रश्न जुन छ नि तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ नि भनेको ए ऋषिजी म प्रतिपक्षमा कहाँ हुनु सरकारले छु नि काङ्ग्रेस छु नि त ए ठिक छ कि तपाईँको आज ठिक लाग्दैछ अनि मलाई गजब चाहिँ के लाग्छ भने गायक बोलाउनुहुन्छ इन्टरभ्यू लिनुहुन्छ अनि त्यो गायकको गीत त पुरै थाहै छैन कहाँबाट थाहा हुन्छ हिँडेर सुतिया छैन कहाँबाट गीत सुन्नु मरेर सयवटा गीत सुन्यो भने मरिनु अनि त्यहाँबाट गीत आज गीत गाउनुहोस् भनेपछि गायकले गाउँछ नि अनि मन पनि ए यो गीत यसले पनि गाएको रहेछ थाहा पाउनलाई पनि गाउनु गाउनु भन्ने अनि यसरी बस गरिदिनुहोस् सबलाई बोलाउनु भएछ होइन अनि नायिकालाई पनि बोलाउनु भएछ पूजा शर्मालाई पनि बोलाउनु भएछ आकाश शर्मालाई पनि बोलाउनु भएछ सबैजना अनि फेरि कोही कोही हुन्छ हुन्छ नि आउनु भएको छ नि अनि टेन्सन भएर के हो यार आज बसेको पनि छैन के हो यो भनेपछि तल झारेपछि त यसले चाहिँ हजुरले देख्नु भएछ पूजाजी तपाईँ किन ढिलो गर्नुभएछ आउनुहोस् बस गरेर भावीले म यहाँ त के को पूजाजी ए हो र म त झुकीबाट अब पूजा आउने कुरा ठिक छ केही छैन कोही गेस्ट आएन आऊ बस श्रीमती सर घर कार्यक्रममा बस्दै घरै बस्नु पर्दैन मलाई यस्तो लाग्छ ऋषि सर यति धेरै बस गर्न थाल्नुभयो घर बस्दै गरेर बिर्सिनु होला भने डर त्यस कारण घरको बसलाई पनि याद दिनु होला असाध्यै ब्युटिफुल जोडी छ मलाई एकदम मनपर्छ ऋषि सरको इन्डियन बेन्डिङ सबभन्दा ठुलो कुरो बेन्ने पचाउन सक्ने मान्छे यति धेरै मान्छेले एउटा धेरै मान्छेले भने काग फराउँदै गर्छ पिना सुत्दै गर्छ आफ्नो काममा निरन्तर लगाइरहनु भएको छ अनि म फेरि अन्त्यमा जोड्न चाहन्छु अब जनताहरूले हामीले
ठुला ठुला मुद्दामा हामीले पनि त विषय उठाउनु पर्छ खोइ त जनताहरूले भैरवमा त्यत्रो इन्टरनेसनल एयरपोर्ट बन्यो कि छैन एउटा जम्मा आएको फेरि अर्को खिङ्ग्रिङ छ पोखरामा त्यहाँ कहिले पिले चाहियो भने कहिले आन्दोलन हुँदैन बाटो बन्दैन हुँदैन बिहानदेखि सिटीले बन्नु हुँदैन यत्र भ्रष्टाचार भएका छन् यसमा कानमा ल्याउँछन् सारले घुसखाएको मात्र छैन ऋषि धर्मले कान खायो भने चाहिँ पुरा हाइलाइट पनि ट्रेनिङमा पर्ने खाए त खाए पुरो कुरो हो बाधामा ल्याएर पनि काज खाइ ऋषि धर्मले काज खायो भनेर भाइरल छ घुस खानी चुगो लाएर पैसा त्यस कारणले अब हामीले पनि अलिकति चासो दिनुपर्छ जस्तो मलाई लाग्छ अघि हामीले मैले भने जस्तै अहिले योपालि योबाट गजब छ म यहाँलाई